Today is 25th May 2024 and this video is going to be uploaded few days before the practical examination of the junior batch. Since our practical examinations were held recently, practical examination ka questions they are still fresh in my mind र यो भिडियो अवधि भरि म तिमीहरुलाई practical examination को लागि पढ्नु पर्ने कुराहरु मात्र हैन practical examination मा एक्ज्याक्टली के चाहिँ आउँछ भनेर सबै भन्न गइरहेको छु। त्यसैले यो भिडियो अवधि भरि मैले भनेको हरेक कुरालाई ध्यानले सुन्नु। फर्स्ट थिंग्स फर्स्ट, appearance matters। practical examination मा तिम्रो appearance matters। यो practical examination को अवधि भरि तिमी कस्तो देखिन्छौ भनेर बिर्से हुन्छ। स्पेशली केटाहरुको लागि बियर्ड छ हटाऊ, दाढी छ, जुंगा छ हटाऊ, कपाल लामो छ सानो पार, सर्ट लगाऊ, प्यान्ट लगाऊ, फर्मल सुज लगाऊ, ल्याब कोट सफा हुनु पर्यो, दाग लागेको हुनु पर्दैन र ल्याब कोटको पकेटमा रोल नम्बर लेखिएको हुनु पर्यो। आइदर कार्डमा जुन स्टेशनरीमा पाउन सक्छौ अथवा पेपरमा लेखेर त्यसलाई टेपले टाले भयो। स्पेशली म क्यापिटल लेटर्समा भन्दैछु, स्पेशली कम्युनिटी मेडिसिन एक्जामिनेसन को लागि तिम्रो फर्मल लुक म्याटर्स द मोस्ट। अब म हरेक सब्जेक्टमा तिम्रो प्र्याक्टिकल एक्जामिनेसनमा के आउँछ भनेर भन्न गइरहेको छु। स्टार्टिङ अप विथ अनाटमी। अनाटमीमा चारवटा कुरा छन्। नंबर 1 स्पॉटर्स, नंबर 2 इंटरनल भाइवा, नंबर 3 एक्सटर्नल भाइवा एंड नंबर 4 हिस्टोलॉजी फाइल। टोटलमा 20 वटा स्पॉटर्स आउँछन्। त्यसैले तिमीहरुले स्पॉटर्स मात्र पनि राम्ररी गर्न सक्यो भने यु विल पास फर श्योर, भाइवा जति डुबे पनि। आउट अफ 20 स्पॉटर्स 4 हिस्टोलॉजी स्लाइड श्योर हो। यो चारवटा हिस्टोलॉजी स्लाइडमा one is going to be from your epithelial tissue, जहाँ क्वेशनमै लेखेको रहन्छ आइडेन्टिफाई द epithelial tissue। सेकेन्डमा मोस्ट प्रोबेबली नर्भस सिस्टमबाट एउटा टिस्यु राखिएको हुन्छ, नर्भस सिस्टमबाट एउटा स्लाइड राखिएको हुन्छ। तेस्रो र चौथो इट मे बी आइदर एउटा मस्कुलर टिस्यु र एउटा कनेक्टिभ टिस्यु ओर दुवै कनेक्टेड टिस्यु। क्वेशन के आउँछ? नंबर 1 आइडेन्टिफाई द टिस्यु, नंबर 2 write 3 microscopic features of the tissue। अब here's the thing, कुन टिस्यु पढ्नु पर्छ? All of that is mentioned in this video। कहाँबाट पढ्ने त? मैले एउटा पनि टिस्यु नछुट्याएर हरेक टिस्युको आइडेन्टिफिकेसन ट्रिक मेन्सन गर्दै एउटा प्लेलिस्ट बनाएको छु। यु क्यान चेक दैट आउट। यदि भिडियो हेर्ने समय छैन भने सिम्पली गो टु द कमेन्ट सेक्सन अफ द भिडियो एन्ड क्लिक द पिन्ड कमेन्टमा भएको लिंक जहाँ मैले हरेक टिस्युको स्लाइडलाई सिरियली राखेको छु, इन्क्लुडिङ दोज जुन विद्यार्थीहरूले छाडिरहेको हुन्छ, जस्तै कक्लिया, कर्निया एन्ड रेटिना। हाम्रो पालीमा कक्लिया आएको थियो, मेजोरिटीले बिगार्यो। सेकेन्ड जेनेटिक्स बाट एउटा स्पॉटर्स फर श्योर, विच मे आइदर बी तिम्रो मोड अफ इनहेरिटेन्सबाट अथवा जेनेटिक डिसअर्डरबाट। अगेन एउटा पनि मोड अफ इनहेरिटेन्स नछुट्याई र एउटा पनि जेनेटिक डिसअर्डर नछुट्याई मैले भिडियो बनाइसकेको छु। If you don't have time to watch the video, you can click the link in the comment section and get the PDF। PDF मा मैले हरेक स्पॉटर को फोटो सहित आफ्नो पर्सनल नोट पनि लेखेको छु। तेस्रो 1 एक्सरे फर श्योर, जहाँ you will be asked to identify the bone। जस्तै ह्यान्ड को एक्सरे दिएर आइडेन्टिफाई द कार्पल, फुट को एक्सरे दिएर आइडेन्टिफाई द टार्सल, शोल्डर जोइन्ट को एक्सरे दिएर आइडेन्टिफाई द बोन फर्मिङ द शोल्डर जोइन्ट, हिप जोइन्ट को एक्सरे दिएर आइडेन्टिफाई द बोन फर्मिङ द हिप जोइन्ट, थोरासिक केज को एक्सरे दिएर आइडेन्टिफाई द भर्टिब्रा एन्ड विच नम्बर कुन नम्बरको भर्टिब्रा हो त्यो पनि, नी जोइन्ट, एल्बो जोइन्ट। समटाइम्स तिमीहरूलाई हातको एक्सरेमा अथवा फुटको एक्सरेमा सेसामोइड बोनलाई लेबल गरेर आइडेन्टिफाई द बोन दिन सक्छ। त्यतिखेर यु हेभ टु बी एबल टु राइट इट एज सेसामोइड बोन, नो निड टु गेट इन्टु स्पेसिफिक्स। त्यसपछि नम्बर 4 फोरामेन अफ स्कल, एउटा श्योर। फोरामेनमा झण्डा गाडिएको हुन्छ। यु विल बी आस्क्ड टु आइडेन्टिफाई द फोरामेन एन्ड मेन्सन 4 कन्टेन्ट्स पासिङ थ्रु इट, जहाँ क्रेनियल नर्भ त छुट्याउनै भएन। And I recommend you to watch the video by noted anatomist in order to get crystal clear concept about the foramen of skull। Next, bones। दुईटा बोन राखिएको हुन्छ, where you will be asked to identify which side of the bone which side of the body the bone belongs to।
अथवा बोनमा चकले स्क्रिबल गरेको रहन्छ एन्ड देन यु विल बी आस्क्ड टु मेन्सन द अट्याचमेन्ट्स अफ द्याट स्क्रिबल्ड पार्ट अफ द बोन, अथवा तिमीलाई बोनमा लेबल गरिएको रहन्छ एन्ड देन यु विल बी आस्क्ड टु मेन्सन द नेम अफ द पार्ट्स लेबल्ड अन द बोन। देन मोडेल, दुई प्रकारको मोडेल छ, इम्ब्रियोलोजिकल मोडेल एन्ड नन इम्ब्रियोलोजिकल मोडेल। एउटा पनि इम्ब्रियोलोजिकल मोडेल नछुट्याएर मैले भिडियो बनाएको छु जसमा टेल क्वेसन, अल पोसिबल टेल क्वेसनहरू पनि मेन्सन गरिएको छ। नन इम्ब्रियोलोजिकल मोडेल पनि सेम भिडियोको कमेन्ट सेक्सनमा भएको लिङ्कलाई थिच्यो भने यु क्यान गेट द स्लाइड्स। देन मसल्स, मेजर मसललाई धागोले टाई गरेको रहन्छ अथवा पिन गाडिएको रहन्छ, जस्तै अप्पर लिम्बमा बाइसेप्स ब्रेकाई, ट्राइसेप्स ब्रेकाई, ब्रेकियोरेडियालिस, शोल्डरमा डेल्टोइड मसल, लोअर लिम्बमा ग्यास्ट्रिकनिमियस, सोलियस, ब्याकमा ट्रापिजियस अथवा ट्राइङ्गल अफ नेकबाट पनि कुनै मसललाई टाई गरेर सोधिएको हुन सक्छ। क्वेसन के सोध्छ? अट्याचमेन्ट्स अफ मसल, नर्भ सप्लाई अफ मसल एन्ड फङ्सन अफ मसल। ओके, देन फोसा, यो सबै थ्योरीमा पढेको कुराहरू। राइट द बाउन्ड्रिज एन्ड द कन्टेन्ट्स, जस्तै पप्लिटियल फोसा, क्युबाइटल फोसा, फिमोरल ट्राइङ्गल र ट्राइङ्गल्स अफ नेक। देन इम्ब्रियोलोजिकल क्याडाभ्यारिक स्पटर, जसमा आइदर प्लेसेन्टा अथवा थोराकोपेगस अथवा स्पाइना बाइफिडाको फोटो अथवा एनेन्सिफालीको फोटो। मोस्ट इम्पोर्टेन्ट, छुट्याउँदै नहुने प्लेसेन्टा र थोराकोपेगस हो। नर्भ, नर्भमा अप्पर लिम्ब नर्भ छ, लोअर लिम्ब नर्भ छ र क्रेनियल नर्भ छ। अप्पर लिम्ब नर्भमा जुन ब्रेकियल प्लेक्ससको एम पार्ट छ नि हो नर्भ्स रिलेटेड टु द्याट भन्नाले ल्याटरल कर्डको कन्टिन्युएसन एज मस्क्युलोक्युटेनियस नर्भ, मिडियल कर्डको कन्टिन्युएसन एज अल्नर नर्भ, पोस्टिरियर कर्डको कन्टिन्युएसन एज रेडियल नर्भ र ल्याटरल कर्ड र मिडियल कर्डबाट ल्याटरल ब्रान्च र मिडियल ब्रान्च मिलेर बनेको मिडियन नर्भ। यति आउनु पर्यो। ब्रेकियल प्लेक्ससलाई डिटेलमा सबैको पाथवे, इन्सर्सन, क्लिनिकल एस्पेक्ट सबै एक्सप्लेन गरेर आई हेभ अलरेडी मेड अ भिडियो, यु क्यान चेक द्याट आउट। तर रिमेम्बर नट टु मिस आउट अन 4 नर्भ्स, मस्क्युलोक्युटेनियस, मिडियन, रेडियल र अल्नर। लोअर लिम्बबाट फिमोरल, सायटिक, पेरोनियल र टिबियल। क्रेनियलबाट मोस्ट प्रोबेबली, भेरी हाई प्रोबेबली 1 out of 3, आइदर भेगस और ग्लोसोफेरेन्जियल अथवा हाइपोग्लोसल नर्भ। पछि मसल्स अफ मास्टिकेसन, दुईटा त छोड्नु नै, म्यासेटर र टेम्पोरालिस। त्यसपछि यु माइट बी गिभन अ क्याडाभ्यारिक स्पट अफ स्क्याल्प एन्ड आस्क्ड टु राइट द लेयर्स अफ द स्क्याल्प अथवा ड्युरल फोल्ड अथवा कुनै फेसियल मसलमाथि पिन गाडिएको हुन सक्छ, अथवा यु माइट बी गिभन द मोडल अफ स्पाइनल कर्ड इटसेल्फ। जोइन्ट्समा मेजर जोइन्टको मोडल हुन्छ, शोल्डर जोइन्ट अथवा हिप जोइन्ट अथवा नी जोइन्ट अथवा एल्बो जोइन्ट। यदि जोइन्ट आयो भने लिगामेन्ट्स आउँछ, सो लिगामेन्ट्स नछोड्नु र क्लिनिकल एस्पेक्ट रिलेटेड टु लिगामेन्ट पनि नछोड्नु। एन्ड फाइनली यु विल बी गिभन आइदर ए मोडल अफ इयर अथवा आई। जस्तै फर इक्जाम्पल इयरको मोडल हालेर एक्सटर्नल अडिटरी मिएटसमा कटन भरिदिन्छन् र दे विल आस्क यु टु राइट द नेम अफ द स्ट्रक्चर अफ द इयर जहाँ कटन भरिएको छ, राइट द लेन्थ अफ द एक्सटर्नल अडिटरी मिएटस एन्ड राइट द अप्लाइड एस्पेक्ट रिलेटेड टु इट। So those are all the things that you need to know for spotters. Now Viva हाम्रो पालीमा, रिमेम्बर हाम्रो पालीमा, तिमीहरूको पालीमा जे पनि हुन सक्छ, हाम्रो पालीमा चाहिँ we had internal and external Viva, जहाँ internal Vivaमा the teacher had 2 cadavers, one in supine position, another in pronated position, and he would point to a major muscle with a stick and then ask you to identify the muscle and then ask 10 questions related to it. Along with that, teacher को अगाडि हरेक cadaveric spotters पनि हुन्छन्. You could pick any one of them and ask you 10 questions related to it. For example, placenta उठाएर, okay, यो placenta को formation कसरी हुन्छ? That is, what is the maternal and the fetal contribution of the placenta? Total कतिवटा cotyledon हुन्छन्? Something special related to placenta and so on. External Viva in front of the teacher, he had all the non-cadaveric spotters. He had an X-ray and then few bones as well. He asked us to pick a spot
pick a model and explain it, and then he followed our explanation with tell question. हड्डीमा चाहिँ I suggest you at least यो पढेर आओ, humerus, femur, hip and vertebra. Again, this is my suggestion, not a definite suggestion. मेरो तर्फबाट चाहिँ यो पढ्दा चाहिँ it would be better अरु छोडे पनि. हाम्रो पालीमा डिफरेन्ट ग्रुप्सलाई सोधिएका स्पटर्सहरू र भाइभाका क्वेशन्सहरू सबै मैले भिडियोमा मेन्सन गरेर राखेको छु. अलराइट, सो नेक्स्ट फिजियोलोजी. फिजियोलोजीमा 5 वटा कुरा: स्पटर्स, क्लिनिकल एक्जामिनेसन, इन्टर्नल भाइभा, एक्सटर्नल भाइभा एन्ड लग बुक. नम्बर 1, स्पटर्स. हाम्रो पालीमा टोटलमा 5 वटा स्पटर्स सोधिएको थियो. मेजोरिटी स्पटर्स गाइडन र हलको पिक्चरै हुन्छ र स्पटर्सको सबै कलेक्सनहरू, सबै पिक्चरको कलेक्सनहरूको स्लाइड जुन हाम्रो सिनियरले बनाएका थिए त्यो मैले आफ्नो टेलिग्राम ग्रुपमा राखेको छु, सो यु क्यान चेक द्याट आउट. सेकेन्ड, क्लिनिकल एक्जामिनेसन. सो तिमीलाई चिट्ठा प्रोभाइड गरिएको रहन्छ, यु हेभ टु ऱ्यान्डमली पिक अ चिट्ठा, त्यो चिट्ठामा लेखिएको क्लिनिकल एक्जामिनेसन यु हेभ टु पर्फर्म इट अन योर फ्रेन्ड. दुईटा इम्पोर्टेन्ट कुरा वाइल पर्फर्मिङ क्लिनिकल एक्जामिनेसन. नम्बर 1, कन्सेन्ट लिन नबिर्सिनु, र नम्बर 2, शरीरको दुवै साइडमा क्लिनिकल एक्जामिनेसन पर्फर्म गर्नु. फर एक्जाम्पल, तिमीलाई बाइसेप्स टेन्डन रिफ्लेक्स चेक गर भनेर क्लिनिकल एक्जामिनेसन आएको छ भने पहिलो कुरा, टेक कन्सेन्ट फ्रम योर फ्रेन्ड टु पर्फर्म द क्लिनिकल एक्जामिनेसन. दोस्रो कुरा, दुवै हातमा टेन्डन रिफ्लेक्स चेक गर्नु. त्यसपछि क्लिनिकल एक्जामिनेसन इज फलोड बाई अ सर्ट भाइभा, जहाँ तिमीलाई असाइन गरिएको एक्जामिनेसनसँग सम्बन्धित क्वेसनहरू सोधिन्छ, तर सम्बन्धितबाट पल्टाइ अन्य डाइरेक्सनमा पनि भाइभा जान सक्छ. फर एक्जाम्पल, बाइसेप्स टेन्डन रिफ्लेक्स छ भने रिफ्लेक्स भनेको के हो, रिफ्लेक्सका प्रकारहरू के हुन्, रिफ्लेक्स आर्क भनेको के हो, रिफ्लेक्सका प्रोपर्टिजहरू के हुन्, डिप टेन्डन रिफ्लेक्स कस्तो हुन्छ, रिसेप्टरहरू के हुन्, मसल स्पिन्डल के हो, तिम्रो अप्पर मोटर न्युरन लिजन र लोअर मोटर न्युरन लिजन बिच डिफरेन्स के हुन्छ, टेन्डन रिफ्लेक्स देखिएन भनेको के हो र नदेखिनुका कारणहरू के हुन सक्छन्, अप्पर मोटर न्युरन लिजन, लोअर मोटर न्युरन लिजन हुनुका कारण के हुन्छ, लिजनबाट के हुन सक्छ. एक्सटर्नल भाइभा, इन्टर्नल भाइभा, इट्स गोना बी इन पेयर. तिम्रो then you have your logbook and that's it. Next is pharmacology. Pharmacology you have spotters, external viva and internal viva. Altogether 5 spotters. Just मध्ये 3 are going to be drugs. यो तीनटा मध्ये 1 is going to be from general, 1 from MSK and 1 from neuro. The tail questions are going to be: number 1, identify the drug. Number 2, write the mechanism of action of drug. Number 3, write 3 specific adverse effects of drug. And number 4, write 3 specific uses of drug. अब कुन ड्रग सोध्छ त्यो मैले भन्न सक्दिनँ, बट रिमेम्बर, इम्पोर्टेन्ट भन्नाले तिम्रो प्रोटोटाइप ड्रग्सहरू आउँछन् र मोस्ट प्रोबेबली इसेन्सियल ड्रगहरू आउँछन्. देन सेकेन्ड, एउटा आउँछ आइदर पोइजनिङ म्यानेजमेन्ट अथवा टिडिएमबाट. पोइजनिङ म्यानेजमेन्ट देयर आर 3: अर्गानोफस्फेट पोइजनिङ, फेनिटोइन पोइजनिङ र प्यारासिटामोल पोइजनिङ. देन 1 स्पटर इज गोना बी आइदर अ ग्राफ अथवा फर्मुलेसन अफ ड्रग. ग्राफहरूमा सबै ग्राफहरूलाई मैले एक ठाउँमा, मेरो साथीले एक ठाउँमा जम्मा गरेर राखेको छ जुन मेरो टेलिग्राम ग्रुपमा छ. नेक्स्ट, ड्रग फर्मुलेसन. सो बाइ द वे, ग्राफमा नछुट्याउनु पर्ने भनेको एफिकेसी र पोटेन्सीको ग्राफ र स्टेडी स्टेटको ग्राफ. देन ड्रग फर्मुलेसन. एउटा ड्रगको पिक्चर विल बी प्रोभाइडेड टु यु, जसमाथि ड्रग ट्याब्लेट हो कि के हो त्यो लेखिएको हुन्छ, प्लस कति मिलिग्राम छ एउटा ट्याब्लेटमा त्यो लेखिएको हुन्छ, रुट अफ एडमिनिस्ट्रेसन पनि लेखिएको हुन्छ. सो फर्मुलेसन अफ ड्रगमा यु हेभ टु राइट इफ द ड्रग इज अ ट्याब्लेट, देन ट्याब र कति मिलिग्राम छ, 200 मिलिग्राम. देन द टेल क्वेसन क्यान बी रुट अफ एडमिनिस्ट्रेसन. डब्बामा लेखिएको हुन्छ पेसरिज ओर ओरल, त्यो लेख्नुपर्छ. एन्ड देन द टेल क्वेसन क्यान बी फलोड विथ राइट 1 एडभान्टेज एन्ड डिसएडभान्टेज अफ दिस रुट अफ एडमिनिस्ट्रेसन.
बायोकेमिस्ट्रीमा 3 थिङ्स नम्बर 1 OSPI, नम्बर 2 practical, नम्बर 3 Viva. नम्बर 1 OSPI. OSPI मा altogether 10 questions will be asked to you. यो क्वेसनहरू प्रोजेक्टरको माध्यमबाट बोर्डमा फोरकास्ट गरिएको हुन्छ. You look at the question and then write the answer on the answer sheet that is provided to you. These questions they are a mixture of MCQ र डाइरेक्ट क्वेसन. MCQ पनि हुन सक्छ अथवा क्वेसन हेरेर डाइरेक्ट आन्सर लेख्ने पनि हुन सक्छ. के पढ्ने त? हेर, इफ your teacher has provided you with PDF of certain questions, त्यहाँबाट स्योर कुनै न कुनै क्वेसन आउँछ. र दोस्रो कुरा, प्रिभियस ग्रुपकोबाट क्वेसन रिपिट हुन्छ. सो इफ यु आर वान अफ दोज ग्रुप्स जसको बायोकेमिस्ट्री प्र्याक्टिकल सुरुमा छैन भने बिङ्गो, प्रिभियसली बायोकेमिस्ट्री प्र्याक्टिकल जुन ग्रुपको थियो त्यो ग्रुपबाट सोध के क्वेसन आएको थियो भनेर. अलराइट, सेकेन्ड प्र्याक्टिकल. तिमीलाई जे कलेजमा गराएको छ त्यही प्र्याक्टिकलहरू, जसमध्ये मोस्ट इम्पोर्टेन्ट इज ग्लुकोज र प्रोटिन. के याद राख्नु? नम्बर 1 प्रिन्सिपल कन्ठै हुनु पर्यो, देन फर्मुला, त्यसपछि नर्मल भ्याल्यु, त्यसपछि क्लिनिकल एस्पेक्ट, द्याट इज यिनीहरूको लेभल हाइपो अथवा हाइपर भयो भने के हुन्छ अथवा कुन अवस्थामा हुन्छ त्यो कुरा. देन थर्ड भाइभा, विच इज गोइङ टु बी इन पेयर. नेक्स्ट माइक्रोबायोलोजी. Here you are going to have spotters, staining and external viva. Alright, spotters, a total of 10 spotters. जसमा tools used in microbiology, machines used in microbiology, culture media used in microbiology, biochemical test र अन्य कुराहरू जस्तै ब्याक्टेरियोफेजको मोडल राखिएको हुन्छ. र मैले एउटा पनि स्पट नछुट्याएर माइक्रोबायोलोजीको प्लेलिस्ट बनाएको छु. यु क्यान चेक द्याट आउट. टाइम छैन, you can directly click the link in the comment section and get the PDF, जहाँ along with spot को picture I have my personal note there, जहाँ बाट all possible tail questions सोध्न सकिन्छ. You have gram staining. Staining मा you have acid fast staining and gram staining. Almost 100% gram staining नै आउने हो, let's say 100%. अनि gram staining मा very important कुरा, almost भनौँ, almost 100% ग्राम पोजिटिभ स्टेफाइलोकोकस हुन्छ अथवा ग्राम नेगेटिभ ब्यासिलाई हुन्छ. ग्राम पोजिटिभ स्टेफाइलोकोकस हुन्छ झुप्पामा अथवा ग्राम नेगेटिभ ब्यासिलाई हुन्छ रडमा. र यहाँ मैले स्क्रिनमा पोजिटिभलाई र नेगेटिभलाई रातोले सर्कल गरेको छु. द रिजन बिङ एक्जाममा यसरी लेख्नुहुन्न. राइट कम्प्लिट पोजिटिभ, राइट कम्प्लिट नेगेटिभ, नो अब्रिभिएसन्स. र ग्राम स्टेनिङ इज फलोड बाई अ सर्ट भाइभा, जहाँ अपूर्व शास्त्रीबाट 3टा टपिक मजाले हेरेर गयो भने कम्प्लिट, नथिङ एल्स इज निडेड. माइक्रोस्कोपीको च्याप्टर, स्टेनिङको च्याप्टर र ब्याक्टेरियाको क्लासिफिकेसनको च्याप्टर मजाले हेरे पुग्यो. एन्ड देन यु हेभ योर एक्सटर्नल भाइभा. नेक्स्ट प्याथोलोजी. प्याथोलोजीमा यु हेभ स्पटर्स, इन्टर्नल भाइभा एन्ड एक्सटर्नल भाइभा. Spotters, a total of 7 spotters, र हरेक स्पट पछि you will have rest station, so you will have plenty of time to write your answer. Out of 7 spotters, 2 spots are going to be gross and 5 spots are going to be microscopy. Gross ma, they will ask you to write 3 features of the gross and identify the gross. Microscopy ma, they will ask you to write 3 features of microscopy and diagnose the microscopy. Diagnose किनभने along with microscopy a patient history will be provided, so you can use both the information to diagnose the patient. Then you have your internal and external viva. Finally, community medicine viva. Alright, so community medicine viva ma dressing matters, as I said earlier. सर्ट लगाऊ, प्यान्ट लगाऊ, कपाल सानो पार, दाढी काटेर जाऊ र फर्मल सुज लगाऊ. ल्याब कोट सफा हुनु पर्यो, दाग लागो हुनु भएन. प्रोपर इन्ट्रोडक्सन म्याटर्स, नाम, घर, CSD मा कहाँ गएको थियौ, CSD ग्रुप कुन हो र तिमी त्यहाँ के को लागि आएको छौ, भाइभाको लागि आएको छौ, त्यो सबै मेन्सन गर्नु पर्यो. र CSD र CM जस्तो अब्रिभिएसन युज गर्नु भएन. युज कम्प्लिट फुल फर्म्स. CSD को सट्टा कम्युनिटी हेल्थ डायग्नोसिस र CM को सट्टा कम्युनिटी मेडिसिन फुल फर्म युज गर्नु पर्यो. नेक्स्ट, डिसाइड अन विच पार्ट अफ द रिपोर्ट यु हेभ डन.
there the teacher will ask you, okay, तिमीले यो रिपोर्टको कुन भाग गरेको छौ, then you have to tell that part of the report upon which you have the most confidence on. जुन पार्ट माथि सबसे बढी कन्फिडेन्स छ त्यो गरेछु भन्नु पर्यो, सो द्याट क्वेसन सोध्नुभयो भने तिमीले मजाले आन्सर दिन सक्छौ. सेकेन्ड, अनदर थिङ, सो द टिचर क्यान सिम्पली रिपोर्ट पल्टाउनुहुन्छ र त्यो रिपोर्ट पल्टाउँदा जुन पेजमा पुग्नुभयो त्यहाँबाट क्वेसन सोध्न सक्नुहुन्छ. फर एक्जाम्पल डेमोग्राफिक फाइन्डिङ्समा पल्टाउनु भयो भने द भाइवा टेकर क्यान आस्क यु टु मेन्सन फ्यु डेमोग्राफिक फाइन्डिङ्स द्याट यु फाउन्ड देयर, एन्ड देन फर्मुला सोध्न सक्नुहुन्छ, एन्ड देन त्यो फर्मुला रेट हो कि रेसियो कि प्रोपोर्सन हो भनेर पनि सोध्न सक्नुहुन्छ. फाइनली, report matters. Report is everything. Everything is gonna come from a report. Report मजाले आउँछ भने त्यहाँ गएर तिमीले मजाले भाइभा दिन सक्छौ. And that's it. That's all you need to know. See you.